My dad got really upset अनि एक झापड हान्नु भएछ हैन मेरो दिदीलाई झापड हान्नु भयो उसलाई लागेर मलाई पनि लाग्यो अनि दुईटैको मुखदेखि खुन चाहिँ निस्केर अनि त्यहीदेखि पनि फर्केर आएको कतै अब बाहिर जाँदा सपोज म आफ्नो स्कुलमा पनि जाँदा धेरैजनाले यस्तो क्वेशन्सहरु चाहिँ गरिरहेको हुन्छन् काठमाडौँ एक्चुअली छोडेको उमेर पुग्यो हैन बिहे कहिले गर्दै हुनुहुन्छ छैन बिहेको पर्फेक्ट हुँदैन अहिले त नो चान्स अहिले चुप्प लागेर बस्नु अहिले चाहिँ त्यो अपार्टमेन्ट छोडेर नै हामी पुरै शिफ्ट नै भएको छौं लाइक सबै सामानहरु पनि आइसकेछ ओके म डराएको हो लाइक म अहिले इन्डस्ट्रीमा स्वागत छ थ्यांक यू सन्चै हुनुहुन्छ हजुर ह्यापी दशैं हजुरहरुलाई अनि ह्यापी तिहार पनि दशैं त सकिसक्यो हैन हजुर मनाइसकेको दशैं बिलेटेड ह्यापी दशैं हजुर किन अचानक घरमा भेट्यो तपाईलाई त हैन हजुर अब घरमै हो अहिले त लकडाउनको कारण हजुर आफ्नो घर प्यारो घर एकदमै हिलिङ भइरहेछ कति वर्ष आई थिंक 10-15 वर्षपछि नै यस्तो हो कि घरमा यति लामो समयसम्म बसेको नत्र नर्मली चाहिँ 1 महिना म्याक्सिमम हुन्थ्यो हजुर या एउटा उर्लाबारीको चेली पूर्वको एउटा चेली चाहिँ मिस नेपाल 2017 को चाहिँ विनर हुँदाखेरि कस्तो भयो त तपाईं जस्तो ब्युटी प्रेजेन्टमा चाहिँ भाग लिँदै हुनुहुन्थ्यो सुरुवाती दिनमा त तपाईं चाहिँ मिस नेपाल हुन्छु भन्ने लागेको थियो कि थिएन तपाईलाई थिएन म यता एउटा मोडलिङ प्रोजेक्टको लागि आएको थिएँ मोडलिङ शोको लागि अनि त्यसैपछि चाहिँ मिस नेपालको अडिसन्स भइरहेछ भनेर मैले सुने अनि धेरैजनाले चाहिँ ट्राई गर भन्नुभयो मलाई थाहा थिएन ब्युटी पेजेन्ट भनेको के हो कस्तो हुन्छ भनेर बट ठिकै छ त्यो बेला म फ्री नै थिएँ अनि ठिकै छ ट्राई गरिहालौँ भनेर गएँ मिस नेपालमा तपाईको स्कुलिङ यही उर्लाबारीमा हो कि कता भएको थियो तपाईको मेरो आधी ओर्लाबारीमै भएको अनि आधी चाहिँ इन्डियाको दुई लाइक एउटा वेस्ट बेङ्गल अनि अर्को राजस्थानमा गरेको हजुर वेल नेपाली पनि बोल्नुहुन्छ तपाईँ मारवाडी फ्यामिलीबाट हुनुहुन्छ हैन नेपाली पनि प्रष्ट बोल्नुहुन्छ त्यस्तो छैन एक्चुअली कस्तो हुन्छ भने अहिले आई थिंक इम्प्रुभ चाहिँ भएको थियो साङ्लो पछि एकदमै इम्प्रुभ चाहिँ भएको थियो बट अगेन यो लकडाउन हुने बित्तिकै घर आउँदा घरमा हिन्दी बोल्ने छ हजुर माहौल छ अनि त्यही भएर फेरि अलिकति बिग्रेको छ हजुर त्यो बिग्रिन दिनुहुन्न अब त्यही अब कोसिस गरिराख्नु पर्यो दुई चलचित्र साङ्लो रानी महल हैन साङ्लो रिलिज भइसकिरहेछ स्टार कास्ट सँग काम गर्नु भएको छ विराज भट्टसँग काम गरिसक्नु भएको छ हैन कस्तो पाउनुभयो त्यस्तो स्टारसँग चाहिँ अभिनय गर्दैछु भन्दाखेरि त्यो मनमा कौतूहलता या त उत्सुकता हैन या त डर या त केही त्रास केही त थियो होला नि कि चाहिँ मन प्रफुल्लित हैन केही न केही त एउटा केही त थियो होला के थियो सबै थियो मिक्सचर थियो अभियसली नर्भस पनि थिए बिकज यति ठुलो स्टारसँग कसरी हुन्छ होला अनि एउटा कहिले पनि नभेटेको सो एउटा जजमेन्ट हुन्छ नि दिमागमा कि आई डोन्ट नो कसरी म एडजस्ट गर्छु होला भन्ने चाहिँ पहिला त्यस्तो काइन्ड अफ सोच थियो त्यस्तो थट थियो बट आई थिंक त्यो फर्स्ट सेकेन्ड मिटिङ पछि नै इभन बिफोर सुटिङको मिटिङ नै हामीले साइन गर्नुभन्दा अगाडिको दुईवटा मिटिङमा नै अलिकति चाहिँ ओके नो हि इज भेरी कोअपरेटिभ एन्ड भेरी फ्रेन्डली जस्तो चाहिँ लागिसकेको थियो सो इजी भयो काम गर्न मजा पनि आयो एन्ड या ओभरअल एक्साइटमेन्ट त थियो नै बिकज अभियसली सेटमा जाने अनि एउटा ड्रिम पुरा हुँदै थियो सो त्यो चाहिँ थियो बट नर्भसनेस चाहिँ थियो लाइक एभ्री सर्ट अगाडि चाहिँ त्यो अलिकति नर्भसनेस चाहिँ हुने नि त्यस्तो चाहिँ थियो या मिस नेपालहरू पहिलो मिस नेपालदेखि अहिलेसम्मको मिस नेपालहरूको म्याक्सिमम चाहना चाहिँ हिरोइन पनि या मोडलिङ गर्ने हैन त्यो क्रमलाई निरन्तरता थियो क्रमभङ्गता थियो या त त्यसलाई चाहिँ सानैदेखिको रहर भनौँ न मोडलिङमा लाग्ने हिरोइन बन्ने त्यो एउटा चाहनाले गर्दाखेरि ब्युटी प्रेजेन्ट हुँदै तपाईँ मिस नेपाल बनिनुभयो त्यस पछाडि हिरोइन बनिनुभयो के थियो त्यो रहर हो कि बाध्यता हो कि एउटा चाहिँ सामान्य तरिकाले गरिहालौँ न भन्ने एउटा सामान्य रहर मात्र हो कि के थियो
होइन मेरो धेरै वर्षदेखिको नै रहर थियो र फाइनली चाहिँ पुरा हुँदैछ भनौँ न एउटा गरे अब अरू पनि प्रोजेक्ट आई होप अरू पनि प्रोजेक्ट आओस् भन्ने चाहिँ लाग्छ सो एउटा बच्चा बेलाकै सपना हो र त्यो पुरा हुँदैछ तपाईँ त अब जस्तो मारवाडी फ्यामिलीबाट भनेपछि त अलिकति कम्युनिटी बेसको कुरा गर्दाखेरि त यो फ्यामिलीमा चाहिँ अलिकति पढ्नुपर्छ व्यापारतिर लाग्नुपर्छ व्यापारीसँगै विवाह गर्नुपर्छ होइन यो मोडलिङ क्षेत्र हाम्रो होइन है भनेर चाहिँ घरबाटै सुरुवातमै सिकाइ त्यो छ त्यो सिकाइ हुँदा पनि तपाईँ ब्युटी प्रेजेन्टबाट जानुभएको छ मोडलिङ हुँदै हिरोइन बनिसक्नु भएको छ होइन एउटा मारवाडी फ्यामिलीको छोरी पनि मिस नेपाल बनिनु भएको छ होइन यो एउटा ठुलो चुनौती र यो तपाईँहरूको कम्युनिटी बेसलाई पनि एउटा आशलाग्दो व्यक्तित्व तपाईँ हजुर के भन्नुहुन्छ यो साँच्चै रोक्दा चाहिँ रहरहरू मरेका छन् कि छैनन् लास्टमा के भन्नुभयो तपाईँहरूलाई जस्तो कम्युनिटी बेसमा तपाईँ जस्तै रोकिँदाखेरि आफ्ना रहरहरू मरेका छन् कि छैन तपाईँ जस्तो बाहिर आउन चाहनेहरू कति छन् होला होइन हजुर लाइक धेरैजनासँग कतै अब बाहिर जाँदा सपोज म आफ्नो स्कुलमा पनि जाँदा धेरैजनाले यस्तो क्वेसन्सहरू चाहिँ गरिरहेको हुन्छन् कसरी चाहिँ कन्भिन्स गर्ने आफ्नो पेरेन्ट्सलाई बिकज मलाई चाहिँ यो चिजमा इन्ट्रेस्ट छ भन्ने चाहिँ भन्नुहुन्छ सो आई थिङ्क पेरेन्ट्सहरूलाई पनि थाहा हुनुपर्छ एन्ड उहाँहरूले पनि सपोर्ट गरिदिनुपर्छ एज अ चाइल्ड हामीले चाहिँ एउटा ट्रस्ट बिल्ड गर्नुपर्छ आफ्नो पेरेन्ट्सहरू सामु होइन द्याट हामीले चाहिँ एउटा करेक्ट पाथ माने अगाडि बढ्ने भन्ने चाहिँ एउटा ट्रस्ट चाहिँ बिल्ड गर्नुपर्छ पेरेन्ट्सहरू सामु र पेरेन्ट्सहरूले पनि आफ्नो बच्चाहरूमाथि ट्रस्ट गरेर अनि आफ्नो सपना जिउन चाहिँ आई थिङ्क दिनुपर्छ र इभन एन्करेज पनि गर्नुपर्छ हजुर सबैमा त्यो नहोला तपाईँ त्यो भाग्यमानी व्यक्तित्वमा पर्नुभयो हजुर डेफिनेटली र तपाईँको उदाहरण देखेर अरू कसैले पनि अब निश्चय रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ दिनुहुन्छ होला त्यो अपेक्षा गरौँ होइन हजुर डेफिनेटली आई होप सो या जस्तो काठमाडौँ छोड्नु भएको तपाईँलाई घरमा देखिरहेको छु अहिले सो म त्यहाँ अपार्टमेन्ट रेन्ट गरेर बसिरहेको थिएँ अनि लकडाउनको टाइममा अभियसली म र मेरो दिदी त्यहाँ बसिरहेको थियौँ हामी आयौँ अनि त्यहाँ घरमा बस्ने कोही पनि भएन र रेन्ट पनि अलिकति एक्सपेन्सेसहरू पनि कट डाउन गर्न चाहिँ हामीले डिसाइड गऱ्यौँ कि ओके अहिले चाहिँ किनभने अनसर्टेन थियो नि त कति टाइमसम्म के हुन्छ कस्तो हुन्छ भनेर सो अहिले चाहिँ त्यो अपार्टमेन्ट छोडेर नै हामी पुरै शिफ्ट नै भएको छौँ लाइक सबै सामानहरू पनि आइसकेको छ बट काठमाडौँ एक्चुली छोडेको हो कि नै त्यो चाहिँ अहिले भन्न मिल्दैन बिकज अहिले मेरो चाहिँ थट यस्तो छ भने कि अब कुनै राम्रो प्रोजेक्ट आयो भने चाहिँ मेबी अगेन होइन बट फर नाउ अहिले चाहिँ यतै हो अहिले चाहिँ उर्लाबारीमा मस्त चुस्त दुरुस्त भएर होइन घरमै बसेको छु हजुर अब 2017 को मिस नेपालको जुन कम्पिटिसन थियो एकदमै हाई थियो क्या तपाईँलाई कोही चाहिँ प्रतिद्वन्दी जस्तो लागिरहेको थियो कि थिएन तपाईँको प्रतिस्पर्धीमा चाहिँ यो चाहिँ प्रतिद्वन्दी नै हो मेरो लागि होइन त्यस्तो हुन्छ नि होइन धेरैजनाले नीति शाहको नाम पनि लिइराख्नु भएको थियो होइन निकिता चान्डा भने को हो कहाँबाट आइन् होइन मारवाडी फ्यामिलीको व्यक्तित्वहरू हुनै सक्दैन त्यो टाइपको पनि भइरहेको थियो तर सबैलाई क्रम चाहिँ भङ्ग गरिदिनु भयो त्यो क्रमलाई भङ्ग गरेर सबैको भ्रमित मानसिकतालाई पनि तोडिदिनु भयो तपाईँले होइन त्यतिखेर लागेको थियो कि थिएन मेरो प्रतिस्पर्धी चाहिँ कोही थियो कि भन्ने लागेको थियो कि थिएन आई थिङ्क सबैजनामा हामी 19 जना थियौँ हामी सबै 19 जनामा नै केही न केही चिज कुनै स्ट्रेन्थ कुनै विकनेस हुने चाहिँ थियो त्यो ट्रेनिङको बेला पनि एक दिन चाहिँ आफूलाई एकदमै स्ट्रङ मान्ने अनि अर्को दिन चाहिँ कन्फिडेन्स त कता झर्ने त्यस्तो पनि हुन्थ्यो सो सबैजनाको आफ्नो स्ट्रेन्थ थियो र सबैजना नै एकदमै लाइक डिजर्भिङ एन्ड एकदमै त्यो एउटा कम्पिटिसन चाहिँ हुनुहुन्थ्यो सबैजना 19 all 18 of them me including 19 या हजुर नीति शाहलाई प्रतिस्पर्धी मान्नु भएको थियो कि थिएन डेफिनेटली त्यही त उहाँ पनि 18 अलिकति बढी प्रतिस्पर्धी चाहिँ उहाँ जस्तो लागेको होला तपाईँलाई किनभने सामाजिक सञ्जालको एउटा
हाइप थियो होइन त्यो हाइपमा पनि नीति शाहको नाम आइरहेको थियो त्यतिखेर सामाजिक सञ्जाल हेर्दा पनि ओहो डर फिल हुन्थ्यो होला नि आखै कतै नीति शाह नि पो हुन्छ कि भन्ने त लागेको थियो एक्चुली मिस नेपालमा जानुभन्दा अगाडि मलाई चाहिँ कस्तो लागेको थियो भने म नीतिलाई मैले चिनेको थिएँ फ्रम द मोडलिङ सो नै अनि बाँकी अरूहरूलाई चाहिँ मैले पछि मात्र चिनेको सो नीति एउटा काइन्ड अफ मेरो लागि सपोर्ट पनि थियो त्यहाँ कम्फर्टेबल हुने गरी सो नीति वाज द्याट अल्सो फर मी सो मलाई चाहिँ अलिकति कस्तो हुन्छ भने अलिकति न्यू इन्भाइरोमेन्ट न्यू पिपलकोमा जाने बित्तिकै म अलिकति अन्डर फिल गर्छु होइन अनि बट बिकज नीति वाज देयर सो अलिकति म अलिकति ओपन थिएँ सो नीति वाज डेफिनेटली सी वाज अ कम्पिटिसन बट एज वेल एज सी वाज भेरी हेल्पफुल फर मी टु एक्चुली help me, you know, to just be extrovert at some point. त्यस्तो चाहिँ या भनेपछि साथीले जिते पनि ठिकै छ मैले जिते पनि ठिकै छ भन्ने भइसक्यो हुन्छ एक्चुअली त्यो हुन्छ नि अब टप 4 हुन्छ होइन मिस नेपाल वर्ल्ड मिस नेपाल अर्थ मिस नेपाल इन्टरनेसनल मिस नेपाल एसिया पेसिफिक सो नीति चाहिँ जहिले पनि मेरो त्यो 4 मा चाहिँ एकजना चाहिँ नीति हुन्छ एउटामा चाहिँ नीति पर्छ भन्ने चाहिँ थाहा थियो मलाई अनि म आफूले पनि हेर्थेँ तर कहिलेकाहीँ फेरि त्यही आफूलाई चाहिँ मेबी नट जस्तो पनि हुन्थ्यो बट नीतिलाई चाहिँ मैले त्यो टप 4 क्याटेगोरिजमा चाहिँ जहिले पनि हेरेको थिएँ एउटा मोडलिङको चाहनाले गर्दाखेरि मिस नेपाल बनायो तपाईँलाई होइन एक्टिङको चाहना त्यो देखियो भने साङ्लोमा देखिसकेको छ रानीमा लाउन बाँकी छ सँगै तपाईँ राम्रो डान्सर पनि रहेछ होइन बच्चा बेलादेखि नै टिभी हेर्दै डान्स सिक्ने त्यस्तो थियो अनि त्यही नै प्र्याक्टिस नै भयो त्यसैले नै हजुर मजाले चाहिँ नाचेको देखियो पनि गीतमा होइन थ्याङ्क यू अब कति टेक खानु के गर्नु भने हेर्न पाइएन सुटिङमा होइन एकदमै रमाइलो पनि हुन्छ होइन जस्तो यो क्षेत्र रमाइलोको क्षेत्र पनि हो र दुःख पनि अति नै बढी दुःख गर्नुपर्ने क्षेत्र पनि हो के देख्नु भएको छ भोलिको दिनमा आफ्नो अवस्था चलचित्र क्षेत्रमा मोडलिङ क्षेत्रमा र यही ब्युटी प्रिजेन्टकै क्षेत्रमा पनि अनि तपाईँहरूले पनि केही गर्न खोज्दै हुनुहुन्छ होला सायदै होइन ब्युटी प्रिजेन्ट हाम्रो धेरै तहहरू छन् ती तहहरूलाई पार गराउने नयाँ नयाँ पुस्ताहरूलाई ल्याउने क्रममा पनि हुनुहुन्छ होला आफूलाई आफ्नो अवस्था कस्तो लागिरहेछ अहिले क्षेत्रमा र कहाँसम्म पुग्छु जस्तो लागिरहेछ एक्टिङमा भन्नुभएको म सिकिरहेको छु सो अब आफूलाई ग्रो गर्नुपर्ने हो लाइक आई वान्ट टु लर्न एन्ड लर्न होइन सो त्यसरी नै ग्रोथ हुन्छ एज एन आर्टिस्ट सो त्यो म अहिले गरिरहेको छु र होपफुली एउटा लक पनि एकदमै चाहिन्छ यो फिल्डमा सो लकले फेभर गर्यो भने डेफिनेटली आई माइट अल्सो बी एट देयर एट द्याट लेभल बट इट्स जस्ट द्याट आई वान्ट टु एक्ट एन्ड अपर्च्युनिटी आओस् भन्ने मात्र एउटा इच्छा छ एन्ड त्यो अपर्च्युनिटी आएर अनि मैले चाहिँ राम्रोसँग त्यसमा पर्फर्म गर्न पाओस् त्यो नै इच्छा छ मेन एउटा वेल एजुकेसन भएको पर्सन तपाईँ वेल एजुकेसन पर्सन र मारवाडी समाज भनेपछि कतै न कतै बलिउडसँग पनि कनेक्टेड हुन्छ कि बलिउडसँग कनेक्टेड भएको व्यक्तित्वहरू चाहिँ नेपाली चलचित्रमा आएर चाहिँ प्रतिस्पर्धा गरिराख्नु भएको छ तपाईँलाई रहर लागेन कहिले पनि बलिउडतिर जाने अब म बलिउडमा केही गर्छु मुम्बई जानुपर्छ मैले सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा लागेन बलिउडमा कनेक्सन त केही पनि छैन होइन तर फिल्महरू तपाईँहरूले हेर्नुहुन्छ नि त हजुर हार्ट टु हार्ट कनेक्सन जस्तो है तपाईँहरूले फिल्म हेर्ने चाहिँ हिन्दी फिल्म हेर्नुहुन्छ बढी नेपाली फिल्महरू कहिले हेर्नु भएको थियो त्यो प्रसङ्गमा आउला अहिले जोडौँला त पनि होइन तर हिन्दी फिल्म हेरिराख्दाखेरि हजुर हिन्दी फिल्म हेरिराख्दाखेरि ओहो म चाहिँ अब हिन्दी फिल्मकै जस्तो हिरोइन बलिउडकै जस्तो हिरोइन भन्छु भन्ने लागेको थिएन पहिला लाग्थ्यो तर अहिले अलिकति चेन्ज हुँदै गइरहेछ माइन्डसेट पनि एन्ड हामीले हेर्न पनि सक्छौँ अहिले वेब सिरिजहरू एकदमै पपुलर हुँदैछ सो एकदमै त्यो पहिला चाहिँ अलिकति न्यारो माइन्डेड थियो ओके यही नै हो भन्ने चाहिँ लाग्थ्यो होइन तर अहिले चाहिँ अब अलिकति आफूलाई पनि एजुकेट गर्दै जाँदा एक्टिङ रिलेटेड सो अलिकति ओपन चाहिँ भएछ माइन्ड एन्ड बेसिकली ओपन टु एनी एन्ड एभ्री अपर्च्युनिटी जस्तो भइसक्यो अहिले चाहिँ तपाईँलाई भनेपछि अफरै आउनु पर्यो होइन या अफरै आउनु पर्यो भन्ने छैन बट डेफिनेटली स्ट्रगल गर्ने ठाउँमा स्ट्रगल पनि गर्नुपर्छ रहर छ कि छैन मुम्बईमा गएर म स्ट्रगल गर्छु या त वेब सिरिजमा काम गर्छु या सिनेमा या त
हुन्छ नि धारावाहिक सिरियलहरूमा होइन कन्टिन्युसली म आउन सक्छु भन्ने लाग्दैन र रहर छ कि छैन? मलाई अडिसन्सहरू चाहिँ दिनुमा इन्ट्रेस्ट छ अहिले रिसेन्टमा मात्र लाइक यो चाहिँ अडिसन चाहिँ दिनुपर्छ भन्ने चाहिँ थट आइरहेछ मलाई अहिले कस्तो छ भने आफ्नो कम्फर्ट जोनमा मेरो कस्तो हुन्छ भने आफ्नो कम्फर्ट जोनमा जति टाइमसम्म बसिराख्यो एन्ड देन त्यो ग्रोथ हुँदैन होइन सेम नै हुन्छ सेम अनि त्यसपछि एज सुन एज मैले चाहिँ यो फिल गरेको छ लाइक मिस नेपाल पनि मेरो कम्फर्ट जोनभन्दा बाहिर थियो त्यसमा स्टेप हुने बित्तिकै बिट फेलियर अर बिट विनर एनिथिङ बट अलिकति ग्रोथ चाहिँ आउँछ जुन हिसाबले पनि सो त्यो चाहिँ ग्रोथ ल्याउनको लागि चाहिँ आउट अफ कम्फर्ट जोन चाहिँ जानुपर्छ मैले र अडिसन्सहरू पनि दिनुपर्छ भन्ने चाहिँ अहिले चाहिँ त्यो माइन्डसेटमा म एकदमै आइएम वर्किङ अन द्याट माइन्डसेट बेसिकली। अब तपाईँ उर्लाबारीको मान्छे होइन बच्चा बेला फिल्म हेर्ने एकदमै राम्रो रहर हुन्थ्यो चाहना हुन्थ्यो होइन तपाईँको घर पछाडि एउटा हल छ होइन अहिले पनि र बन्द छ यता अहिले बन्द भयो पहिला चाहिँ घरदेखि अलिक तल बाटोदेखि तल पनि होइन हाइवेदेखि तल पनि एउटा हल थियो दुईवटा नाम मैले कन्फ्युज भएँ दुईवटा हल थिए यो दुईवटा हलमा कुनै पनि नेपाली सिनेमा हेरेको याद छ तपाईँलाई? एउटा मात्र हल याद छ मलाई त यतापट्टिको तपाईँले भनेको हल मलाई त थाहा पनि छैन आजसम्म थाहा छैन त्यहाँ थियो कि थिएन भनेर एउटा मात्र यतातिर थियो र त्यहाँ याद नै छैन गएको कहिले पनि याद नै छैन गएको तर बच्चा बेलामा एकचोटि चाहिँ मम ड्याड म र मेरो दिदी हुँदा चाहिँ हामी गएको थियौँ भन्नुहुन्छ तर नेपाली मुभी होइन कुनै हिन्दी मुभी नै शाहरुख खानको कुनै मुभी नै थियो र यो चाहिँ किन याद छ भने मेरो दिदी र मैले चाहिँ ड्याडलाई मम्मीलाई हेर्नै नदिएको मुभी अनि हामी चाहिँ के खाने यो खाने भनिरहेको थियौँ अनि माई ड्याड गट रियली अपसेट अनि एक झापड हान्नु भएछ होइन मेरो दिदीलाई झापड हान्नुभयो उसलाई लागेर मलाई पनि लाग्यो अनि दुइटैको मुखदेखि खुन चाहिँ निस्केर अनि त्यहीँदेखि पनि फर्केर आएको लाइक मुभी पनि कम्प्लिट गरेन होइन सो त्यो इन्सिडेन्टले चाहिँ याद छ किनभने मम्मी पापा भनिराख्नुहुन्छ यो चाहिँ इन्सिडेन्ट रिसेन्टली हेरेको नेपाली चलचित्र कुन? रिसेन्टली मैले अब एकदम अनेस्टली भन्दा मैले हेरेको छैन होइन अभियसली लाइक अहिले हेर्ने माध्यम भनेको ओन्ली युट्युब छ तर त्योभन्दा अगाडि हल चलिरहेको बेला भनेको मैले पछिल्लोचोटि हेरेको चलचित्रमध्ये साङ्लो साङ्लो त 3-4 चोटि हेरियो केही कमी कमजोरी पाउनु आफ्नो अभिनयमा डेफिनेटली त्यो त यहाँ मैले सुधार्नु पर्ने रहेछ हो त्यही भएर मैले एक्टिङ क्लासेसहरू लिइरहेको छु अहिले लकडाउन हजुर गुरुको हुनुहुन्छ तपाईँको? मैले एक्चुअली इन्डियादेखि नै गरिरहेको छु एक्टिङ अनलाइन एक्टिङ क्लासेस सो मैले डिफ्रेन्ट इन्स्टिट्युटसँग लिएँ फर्स्ट फ्रम 1 सेकेन्ड एन्ड देन अहिले म 3rd इन्स्टिट्युटसँग गरिरहेको छु अलमोस्ट 2 महिना भइसक्यो होला सो हामी त्यही कन्टिन्यू नै भइरहेछ त्यो प्रोसेस अनि सो अभियसली मलाई थाहा छ मेरो कमी कमजोरी छ र त्यो एक्टिङ भनेको कहिले पनि पर्फेक्ट हुने कुरा पनि होइन यु हेभ टु इम्प्रुभ एज एन एक्टर यु हेभ टु लर्न यु हेभ टु ग्रो सो त्यो चाहिँ गरिरहेछु भइरहेछ एउटा कामले अर्को कुराको अनुभव गराउँदै आउँछ होइन जीवन भनेको अनुभवको शास्त्र भनेर पनि भनिन्छ हजुर अब जस्तो तपाईँ अहिले थाहा भयो उर्लारी किन बसिराख्नु भएको छ भने पर्फेक्ट एक्टिङ सिकिदिइराख्नु भएको छ तपाईँ पर्फेक्ट हुँदैन बनिने कोसिसमा हुनुहुन्छ गुड अर बेटर भनौँ न आइ एम ट्राइङ टु बी बेटर एक्टर हजुर बेस्ट त भन्न सकिँदैन अहिले यो घरको बसाइ पनि एकदम फाइदाजनक भएछ तपाईँलाई एकदमै मलाई चाहिँ एकदमै एक्चुअली पहिला कस्तो थियो भने ल काठमाडौँमा बस्दा प्रोजेक्ट आउने प्रोजेक्ट गर्ने अनि त्यतिमै सीमित भइरहेको थियो ठिक साङ्लो भएपछि मेरो एउटा एक्सपिरियन्स पनि आयो होइन क्यामेरा अगाडि एभ्रिथिङ त्यो एउटा एक्सपिरियन्स सँगसँगै अनि मैले क्लासेसहरू पनि लिन पाइरहेको छु अहिले चाहिँ सो अलिकति एक्सपिरियन्सदेखि पनि आउँछ एन्ड देन आइएम लर्निङ या यसमा यो गर्दा हुन्थ्यो भन्ने पनि त्यो एउटा रिफ्लेक्सन भइरहेको हुन्छ सो त्यो चाहिँ मेरो लागि एकदमै ठुलो एडभान्टेज पनि छ द्याट मैले चाहिँ साङ्लो गरेर अनि त्यसपछि अहिले अनलाइन क्लासेस गरिरहेको छु। अब नयाँ प्रोजेक्ट आयो तपाईँलाई अफर आयो तपाईँलाई स्क्रिप्ट पनि मन पर्यो तर हिरो भनिएको छैन कुन चाहिँ हिरो खेल्दै हुनुहुन्छ भनेर थाहा छैन होइन तर अहिले चलेको हिरोमध्ये कुन चाहिँ हिरोसँग चाहिँ अभिनय गर्न मन छ नेपाली सिनेमाको भन्नु?
Oh God, your question. कुनै पनि एक्चुली त्यस्तो पर्टिकुलर उहाँसँग नै गर्ने मन भनेर चाहिँ छैन तर एनीबडी आई थिङ्क the thing is I'll get to learn from them हैन and I'll get to work in a movie that's the biggest thing कुनै स्क्रिप्ट मन परेछ भने त्यसमा काम गर्न मैले पाइरहेको छु भन्ने नै सबैभन्दा ठुलो कुरा हो सो एन्ड जो पनि को एक्टर हुनुहुन्छ डेफिनेटली मैले उहाँदेखि सिक्छु भन्ने चाहिँ थट छ उमेर पुग्यो हैन बिहे कहिले गर्दै हुनुहुन्छ छैन बिहेको अहिले मेरो दिदी हुनुहुन्छ उहाँको बिहे चाहिँ अब 1-2 सालमा चाहिँ हुन्छ 1 र 2 ले 3 हुन्छ है 3 साल भने 1 र 2 त हैन फेरि मेरो मम्मीले अलिकति अट्याक पनि आउन सक्छ 3 भनेपछि त 1 साल भित्र मेरो दिदीको चाहिँ बिहे हुन्छ अनि त्यसपछि अब आई डोन्ट नो कहिले जान्छ हैन हेर्दै जाउँ हैन हजुर ओके अनि नेपाली फिल्मको कन्ट्रोभर्सीहरू हुन्छ नि जस्तो एउटा फिल्ममा काम गर्दाखेरि त्यो हिरो र हिरोइनको नाम जोडिने हैन डाइरेक्टर र हिरोइनको नाम जोडिने या त कन्ट्रोभर्सी चलिरहेको हुन्छ कसले कसलाई आरोप लाउने कति वर्ष पछाडि पनि आरोप प्रत्यारोपको कुरा आइरहेछ अहिले हैन यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ म केही भन्न चाहदिनँ आई डोन्ट वान्ट टु गेट इन्टु कन्ट्रोभर्सी के निकिता डराउनु भएको ओके म डराएको हो लाइक म अहिले इन्डस्ट्रीमा प्रपरली म सबैजना चिन्दिनँ पनि मैले भेटेर पनि छैन सबैजनालाई र म यु नो एउटा त्यस्तो फिल्मको नै त्यस्तो फङ्सनमा पनि म पुगेको छैन बिकज साङ्लो आउने बित्तिकै म त यतै आएँ अनि त्यसपछि लकडाउन पनि भयो होइन सो आई कान्ट रियली से एनिथिङ इन दिस हजुर तपाईँले महानायकको बारेमा चाहिँ के भन्नुहुन्छ नेपाली सिनेमाको महानायकको बारेमा धेरै चर्चा परिचर्चा पनि भयो धेरै लेखहरू पनि आए के कसलाई महानायक भन्ने कसलाई नभन्ने भन्ने कुरा पनि डेफिनेट रूपमा जनताले मानेको महानायक राज समाल भनेर भनियो होइन यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ तपाईँको महानायक को हुनुहुन्छ डेफिनेटली राजेश सरलाई आई मिन जसरी मैले भने होइन म बच्चा बेलादेखि नेपाली एक्टर एकजनाको नाम भन्दा राजेश हमाल चाहिँ आई न्यू हिम बाई हिज फेस लाइक जुन चाहिँ मैले स्क्रिनमा हेर्थेँ तर अरूलाई चाहिँ त्यति म चिन्दिनँ थिएँ होइन अहिले अब मिस नेपाल पछि मात्र मैले एक्चुली चिन्न थालेको सबैजनालाई जतिजनाको पनि मैले नाम दिएँ होइन तर राजेश हमाल चाहिँ मैले पहिलेदेखि चिन्थेँ नट इभन विराज भट्ट I did not even know Biraj Bhatta before I met him and before I was approached, right? Because as I mentioned, म अब इन्डियामा धेरै बसेको सो नेपाली मुभिजहरू त्यति हेरेको पनि थिएन सो त्यही भएर चाहिँ अब obviously I think I knew his name since the beginning for some reason, हैन र अनि त्यो reason I think it is because he is the superstar. अहिले अब गीत सङ्गीतको पनि कुरा गर्न अलिकति होइन गीत सङ्गीतको कुरा गर्दाखेरि पनि त्यस्तै कन्ट्रोभर्सीहरू आइरहेको हुन्छ अहिले पछिल्लोचोटि ऱ्यापर भिटेनलाई चाहिँ प्रहरीले चाहिँ अनुसन्धान गर्ने भनिरहेछ पछिल्लो गीतमा होइन केही जानकारी छ तपाईँलाई के भन्नु छ यो विषयमा यो मलाई थाहा छैन यो मलाई त थाहा छैन त्यो समथिङ वर्ड्सको रिलेटेड हो तर मैले सुनेको छैन सो मैले यति मात्र सुनेको छु मेबी वर्ड्स रिलेटेड समथिङ या अनि फ्रिडम अफ एक्सप्रेसनहरू त्यही कुराहरू भइरहेको थियो आई जस्ट नो दिस मच अब अफर आयो भने मात्र काठमाडौँ जाने भन्नुभएको छ उर्लारीको बसाइ छ होइन एक्टिङ सिकिराख्नु भएको छ निरन्तर रूपमा यो क्रम चलिरहन्छ अब एक्टिङ सिक्ने होइन अफर आयो भने मात्र काठमाडौँ जाउँ नभए के छ बसिहालौँ घरमै छु भन्ने होइन घरमै छु होइन जसरी मैले भने अब आफ्नो कम्फर्ट जोनभन्दा अलिकति बाहिर गएर अडिसनहरू पनि दिनुपर्छ सो अब अडिसन्सहरू चाहिँ दिने क्रममा जान्छु म हजुर सबै कुरा क्रममै आउँछ विवाह पनि क्रममै आउँछ सबै कुरा क्रममै आउँछ अहिले अब त्यही भइरहेछ अहिले अब सिकिरहेको छु प्रेजेन्ट भनेको म लर्निङ फेजमा हो अनि आई थिङ्क अब चाहिँ स्टार्ट गर्छु म अडिसन्सहरू दिन पनि त्यो भनेको 1 महिनाभित्र नै भनौँ न हजुर किनभने अहिले फोटोसुटहरू अलिकति बाँकी छ त्यसपछि अब एउटा कुरा सुन्न मन लाग्यो निकिताजी जस्तो तपाईँको विवाहको हकमा चाहिँ होइन घरको प्रेसर छैन त्यो आफ्नो ठाउँमा छ होइन तर भोलि गएर तपाईँले कम्युनिटी बेसमै विवाह गर्नुपर्छ भन्ने कतिको जरुरत छ र कतिको ठान्नुहुन्छ कन्ट्रीमा कम्युनिटी बेस सरी कतिको जरुरत छ र कतिको ठान्नुहुन्छ
मलाई लाग्दैन अदरवाइज जरुरी पनि छ हुन सक्छ हैन नो मलाई लाग्दैन जरुरी छ होइन केटा राम्रो भयो भने फ्यामिली राम्रो भयो भने आई डोन्ट थिङ्क कम्युनिटी म्याटर गर्छ कास्ट म्याटर गर्छ आई डोन्ट थिङ्क सो भनेपछि अफर गर्न डराइराखेकाहरूले पनि अब इन्टरभ्यू हेर्नु पनि अफर गर्न सक्नुहुन्छ अहिले त नो चान्स अहिले नो चान्स नो चान्स अहिले अहिले चुप्प लागेर बस्नु अहिले अहिले एक्टिङ त्यो पनि क्रम बद्दै आउँछ होइन हजुर त्यही भइरहेछ अहिले चाहिँ हजुर ओके तपाईँको समय दिनुभयो तपाईँ जस्तो यो मुस्कान दिइराख्नु भएको छ लिइराख्नु भएको छ बाँडिराख्नु भएको छ नि यो मुस्कान सधैँभर यसरी नै ताजा राख्नु होला र नेपाली सिनेमामा चाहिँ अझै तपाईँका चलचित्रहरू हेर्ने मौका पाइयोस् होइन अझै राम्रो नेपालको नाम कमाउने कुनै एउटा वे तपाईँले हेरिराख्नु भएको छ त्यो वेलाई चाहिँ तपाईँ सक्सेस रहनु होला त्यो वेमा चाहिँ तपाईँ सक्सेस रहनु होला धेरै धेरै शुभकामना समय दिनुभयो धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू